चीनको हुबेई प्रान्त तथा कोरोना संक्रमणको केन्द्रमा रहेको वुहान सहरबाट स्वदेश फर्कन चाहने नेपालीहरूले अझै केही दिन कुर्नुपर्ने भएको छ। नेपाल ल्याएर राखिने भनिएको सम्भावित ठाउँ आसपासका क्षेत्रका बासिन्दा नै त्यसको विरोधमा उत्रिएपछि अझ बढी अन्योल बढेको छ। सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले वुहानमा रहेका नेपालीका परिवारहरूलाई अझै केही दिन धैर्य गर्न आग्रह गरेका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उप प्रधानमन्त्री, मन्त्री, सचिव एवं सुरक्षा निकायका प्रमुख सहितको बैठकमा विद्यार्थी ल्याएर राख्ने स्थानमा भौतिक पूर्वाधार तयार गर्न एक साता लाग्ने ब्रिफिङ भएको छ। बैठकमा केपी शर्मा ओलीले शिवपुरी, खरिपाटी, इचङ्गु नारायण र सूर्य विनायक गरी चार स्थानमा ल्याएर नेपाली राख्न निर्देशन दिएका छन्। तर खरिपाटीका स्थानीयले बुधबार नै यस ठाउँमा विद्यार्थी राख्न नहुने भन्दै विरोध गरेका छन्। इचङ्गु नारायणवासी पनि सरकारको यस निर्णयमा सहमत देखिँदैनन्। यो अहिलेको जुन हाम्रो एक नम्बर वडा कार्यालयको नजिक वा भनौँ यो भवनहरू चाहिँ त्यति उपयुक्त होइन कि यो घना बस्तीको बिचमा यदि त्यो खालका कुराहरू मतलब आउँदाखेरि चाहिँ यहाँको स्थानीय जनसमुदायहरूलाई चाहिँ जुन खालको एउटा चाहिँ अहिले जिज्ञासा बेसी भइरहेको ती कुराहरूले गर्दाखेरि चाहिँ यो ठाउँभन्दा उपयुक्त अन्त ठाउँ हुन सक्ला भन्ने चाहिँ तपाईँको यहाँको स्थानीय वा यो वडाको वा नगरपालिकाको मतलब चाहिँ अवधारणा रहेको छ। वुहानमा रहेका नेपालीमा कोरोनाको संक्रमण उच्च रहेकाले उनीहरूलाई ल्याएर राख्दा आसपासको क्षेत्रमा समेत संक्रमण फैलने भन्दै स्थानीयवासी विरोधमा उत्रिएका छन्। यसैको सुइँको पाएपछि सरकारले वुहानबाट ल्याइने नेपालीलाई राखिने स्थानलाई गोप्य राख्न खोजेको समेत बुझिएको छ। यसै कारण समेत सरकारले ठाउँ नटुङ्गिएको जवाफ दिन थालेको आकलन हुन थालेको छ। वुहानमा रहेको नेपालीका परिवार बिहिबार स्वास्थ्य मन्त्रालयमा पुग्दा सरकारी अधिकारीहरूले पुरानै जवाफ दिएका छन्। अर्थात् ठाउँको टुङ्गो लाग्ने बित्तिकै नेपालीको उद्धार हुनेछ। उहाँहरूको सबैको 180 जनाकै चाइनामा स्वास्थ्य परीक्षण हुन्छ। यदि कसैले रोग लागेको छ भने उहाँहरूले त्यही अस्पतालमा बस्नुहुन्छ। कसैलाई रोग लागेको छैन भने आउनुहुन्छ। आइसकेपछि फेरि परीक्षण गर्छौँ र कुनै पनि रोग नभएको मान्छेलाई हामीले क्वारेन्टाइनमा राख्ने हो। क्वारेन्टाइन भनेको बिरामीलाई राख्ने होइन, त्यहाँबाट सङ्क्रमण हुने होइन है। त्यसपछि यदि त्यहाँ उहाँहरूलाई कुनै रोग छ भने त्यसपछि हामी लगेर अस्पतालमा लग्छौँ। त्यसकारण सत्य मान्छे आफ्नो घरमा आउँदैछन् अनि विरोध गर्ने कुराहरू हुन्छ। वुहानबाट ल्याइने नेपालीलाई कम्तीमा 14 दिनसम्म अलग्गै स्थानमा राखेर निगरानी गर्नुपर्ने भएकाले सरकार त्यस्तो ठाउँको खोजीमा छ। चिनको वुहानमा फैलिएको कोरोनाका कारण 500 भन्दा बढीको मृत्यु र 25,000 भन्दा बढी संक्रमित भएपछि संसारभर यसका विरुद्ध सतर्कता अपनाउन थालिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।